तपाईँले यो कुराहरू गर्दै गर्दाखेरि मलाई एउटा लेखकले लेख्नुभएको घटना याद आयो। उहाँले चाहिँ आफ्नो पुस्तकमा यस्तै यस्तै नम्रताकै बारेमा लेखिराख्नु भएको थियो। के भन्दा एउटा व्यक्ति हुन्छ, ऊ व्यक्ति चाहिँ एउटा विवाहमा जान्छ अनि विवाहमा गइसकेपछि उसले एकदमै सजाएको टेबल मेजहरू त्यहाँनिर उसले देख्छ। अनि अब उसले सोध्छ सायद म चाँडो आएको कारणले गर्दाखेरि यो टेबल मैले पाएको छ, म यहीँ गएर बस्छु भनेर ऊ त्यहाँनिर गएर बस्छ, केही पनि अरू केही कुरा नसोचेर। अनि एकछिनपछि उसले अब थाहा पाउँछ होइन, कसैले उसलाई आएर भन्छ तिमी यो टेबलमा जुन मेचमा बसिरहेको छौ यो मेच चाहिँ बेहुला बेहुली उसको परिवारको लागि चाहिँ यसरी चिटिक्क बनाएर राखेको हो भनेर त्यो एउटा व्यक्तिले भनिसकेपछि अब त्यो व्यक्तिले थाहा पायो ए यो त मेरो लागि होइन रहेछ, यो त यो मेचको यो मेच त अरूकै लागि रहेछ, मेरो लागि त होइन रहेछ भन्ने खालको कुरा थाहा पाएर उसको हृदय अब खिन्न हुन्छ, उसको हृदय खिन्न हुन्छ। अनि ऊ त्यसपछि त्यहाँबाट अर्कै ठाउँमा गएर बस्नुपर्ने हुन्छ, सबैको अगाडि ऊ लज्जित हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यो व्यक्तिको लागि त्यो मेच थिएन, यो कुरा बुझौँ न हामी है। त्यस कारणले गर्दाखेरि अब कोही एउटा अगुवा है, त्यो अगुवालाई कुनै एउटा मण्डलीबाट पद अथवा जिम्मेवारी दिँदै गर्दाखेरि अब त्यो जिम्मेवारीलाई उसले कसरी निभाइरहेको छ है। के ऊ होचिएरै होइन, नम्र भएर सानो भएर उसले त्यो गरिरहेको छ कि ऊ चाहिँ अब मैले अब मेरो खतरा जिम्मेवारी पाएँ, म चाहिँ अब हिरो, म चाहिँ डन हो भनेर उसले त्यो खालको हृदयले सेवा गरिरहेको छ। यो चाहिँ एकदमै होइन अहिलेको समस्या हो। हामीले सुरुमा पनि कुरा गऱ्यौँ अहिलेको अगुवाहरूमा जुन हुनुपर्ने नम्रता चाहिन्छ त्यो नम्रता चाहिँ छैन भनेर। त्यस कारणले गर्दाखेरि हामी चाहिँ सकेसम्म नम्र भएर नै सेवकाई गरौँ, एकदमै सानो भएर सेवकाई गरौँ।